वेलकम टू माय क्लास। मां महबूब आलम। आज हमरो टॉपिक रहे कुछ सेपरेशन ऑफ प्राइमरी सेकेंडरी टर्सरी एमीन बाय हाफमान मेथड। यो हाफमान मेथड में हामीले प्राइमरी सेकेंडरी टर्सरी एमीन लाई कसरी एउटा मिक्सचर में भएपछि यसलाई सेपरेट आउट गर्ने भन्ने बारेमा हामी डिस्कस गर्छौं, जुन एक्जाम पॉइंट अफ व्यू ले धेरै नै इम्पोर्टेन्ट रहेको छ। सबभन्दा पहिला हामीले हाफमान एउटा मेथड जुन जर्मन अर्गेनिक केमिस्ट को नामबाट आएको हो। र सबभन्दा पहिला हामी सुरुमा यो प्राइमरी सेकेंडरी टर्सरी एमीन बारे डिस्कस गर्छौं। प्राइमरी एमीन यो अमोनिया को डेरिवेटिव नाइट्रोजन सँग दुईटा हाइड्रोजन र नाइट्रोजन में फेरि अल्काइल अथवा एराइल ग्रुप एउटा सिंगल छ भने यो अवस्थामा यो प्राइमरी एमीन हुन्छ। यो हाम्रो 1 डिग्री एमीन। त्यस्तै गरेर नाइट्रोजन सँग एउटा हाइड्रोजन र यो साइड में हाम्रो अल्काइल अथवा एराइल दुईटा छ भने यसलाई हामीले 2 डिग्री एमीन। त्यस्तै गरेर नाइट्रोजन सँग हाइड्रोजन छैन, यसमा तीनवटै यदि अल्काइल अथवा एराइल छन् भने यो अवस्थामा यसलाई हामीले 3 डिग्री एमीन भन्छौं। यसरी यो प्राइमरी एमीन, सेकेंडरी एमीन, टर्सरी एमीन। यदि तीनटै एमीन एउटा मिक्सचर में छ भने त्यसलाई हामीले कसरी सेपरेट आउट गर्ने त्यो हाम्रो यहाँ क्वेशन रहेको छ। सपोज हामीसँग एउटा कंटेनर में यहाँ यो 1 डिग्री, 2 डिग्री र साथसाथै 3 डिग्री एमीन, यो तीनटै एमीन यसमा छ र यसलाई हामीले अलग अलग सेपरेट आउट गर्नु छ। तर त्यसलाई सेपरेट आउट गर्नको लागि हामीले यो हाफमान मेथड एप्लाई गर्छौं। यो हाफमान मेथडले के भनेको छ, सबभन्दा पहिला हामीले यस्तो मिक्सचर छ भने यसमा हामी डाई इथाइल अक्जालेट यो केमिकल हामी युज गर्छौं। यो रिएजेन्टलाई हामीले यसमा एड गर्छौं। यो रिएजेन्ट को थ्रु हामीले यसलाई सजिलै सेपरेट आउट गर्न सक्छौं। सबभन्दा पहिला हामीले यसको एउटा जनरल आइडियालाई यसलाई हामीले बुझ्छौं। यो हाम्रो मिक्सचर रहेको छ, जुन मिक्सचर में प्राइमरी सेकेंडरी टर्सरी एमीन छ। यसमा हामी एड गर्छौं के डाई इथाइल अक्जालेट। तो सबभन्दा पहिला हामीले यहाँ बुझ्ने डाइथाइल अक्जालेट। यो डाइथाइल अक्जालेट वास्तवमा ऑक्जेलिक एसिड, यो ऑक्जेलिक एसिड अर्को C2H5OH यो केमिकल रिएक्सन हामीले कम सल्फ्युरिक एसिडलाई राखेर यसलाई प्रिपेयर गर्छौं। यसमा यो दुईटा OH अनि यसमा यो इथाइल अल्कोहल, दुईटा इथाइल अल्कोहल मालिक्युल को हाइड्रोजन रिमूव भएर यहाँ फर्मेसन हुन्छ के डाइथाइल अक्जालेट O C2H5 C2H5। यही हाम्रो डाइथाइल अक्जालेट, डाइथाइल अक्जालेट प्लस यहाँ वाटर मालिक्युल को फर्मेसन। यो डाइथाइल अक्जालेट एउटा एस्टर कंपाउंड हो। यही एस्टर कंपाउंड लाई हामीले यहाँ यो मिक्सचर में एड गर्छौं। मिक्सचर में एड गर्दाखेरि हामी यहाँ सुरुमा यसको रोडम्याप लाई हेर्ने अनि त्यसपछि हामी पछि यसका 1 बाइ 1 रिएक्सन हेर्छौं।
तो यो मिक्सचरमा हामी डाइइथाइल अक्जालेट एड गर्छौं। डाइइथाइल अक्जालेट एड गर्दाखेरि यसमा यो प्राइमरी एमिन र अर्को यहाँ सेकेन्डरी एमिन र तेस्रो टर्सरी एमिन यहाँ हामीले रिएक्सन हेर्छौं। यसमा के हुन्छ भने यो प्राइमरी एमिन डाइइथाइल अक्जालेटसँग रिएक्सन गर्छ, त्यति बेला यो बनाइदिन्छ कि एउटा सोलिड मटेरियल बन्छ जसको नाम डाई अल्काइल अक्जामाइड। यो डाई अल्काइल अक्जामाइड को फर्मेसन हुन्छ र जुन सेकेन्ड डिग्री एमिन छ, सेकेन्डरी एमिन यो बनाउँछ लिक्विड डाई अल्काइल अक्जामिक एस्टर। टर्सरी जुन एमिन छ यो टर्सरी एमिन नो रिएक्सन, यो टर्सरी एमिन रिएक्सन गर्दैन। यसको कारण ड्यू टू absence of replaceable हाइड्रोजन एटम। किनकि यो जुन प्राइमरी सेकेन्डरी टर्सरी यहाँ हामीले के छौं, हामीले एउटा इक्जाम्पल लिन सक्छौं। सपोज यहाँ हामीले आर राखिदियौं अनि त्यसपछि यो NH H, त्यस्तै गरी यो सेकेन्डरी एमिनमा हामीले आर अनि त्यसपछि H अर्को आर, यहाँ यदि लिने हो भने हामी आर अनि त्यसपछि यो आर अल्काइल ग्रुप। यहाँ तीनटा अल्काइल ग्रुप छन्। अमोनिया डेरिवेटिभ का यी एमिन मालिक्युल्स एमिन कम्पाउन्डहरु पनि राखेका छन्। तो यहाँ यो नाइट्रोजनमा रिप्लेसेबल हाइड्रोजन छैन, त्यसकारणले गर्दा यो रिएक्सन गर्दैन, यो अनरिएक्टेड फर्ममा मिक्सचरमा रहिरहन्छ। अब यो मिक्सचर जुन छ, यो मिक्सचरलाई हामीले के गर्छौं, फिल्ट्रेसन प्रोसेसमा जान्छौं। फिल्ट्रेसन प्रोसेसमा जाँदाखेरि यो तीनवटै जब हामी यसलाई फिल्टर गर्छौं त्यति बेला के हुन्छ भने जुन सॉलिड फार्मा डाई अल्काइल अक्जामाइड यो चाहिँ हाम्रो के हुन्छ, रेजिड्यूको फार्ममा के हुन्छ, फिल्टर भएर आउँछ। अनि फिल्ट्रेट जुन छ त्यो फिल्ट्रेटलाई हामीले यहाँ अर्को फिल्ट्रेट हुन्छ। यो फिल्ट्रेटमा हाम्रो के जान्छ त, यो यसमा रहन्छ डाई अल्काइल अक्जामिक एस्टर प्लस यसमा हुन्छ हाम्रो 3 डिग्री एमिन अनि प्लस यसमा हुन्छ अल्कोहल C2H5OH इथाइल अल्कोहल। सॉलिड फार्मा हाम्रो के आयो, डाई अल्काइल अक्जामाइड। यहाँ यो के डाई अल्काइल अक्जामाइड अनि हाम्रो फिल्ट्रेटमा के गयो, डाई अल्काइल अक्जामिक एस्टर जुन 2 डिग्री एमिन हो त्यसको चाहिँ यो कम्पाउन्ड बनेको हो। त्यसपछि अर्को टर्सरी एमिन जुन अनरिएक्टेड फर्ममा रहेको छ, साथसाथै के छ, अल्कोहल छ। यसरी आइसकेपछि हामीले यसलाई के गर्छौं, यो सॉलिड जुन फर्ममा रहेको छ डाई अल्काइल अक्जामाइड, यसलाई हामीले KOH सँग aqueous KOH सँग हामीले हिट गरिदिन्छौं। यो के हुन्छ, 1 डिग्री एमिन के हुन्छ, रिकभर भएर जान्छ। अनि यो जुन छ फिल्ट्रेट, यो फिल्ट्रेटलाई हामी के गर्छौं, फ्रैक्शनल डिस्टिलेसन गर्छौं। के फ्रैक्शनल डिस्टिलेसन गर्छौं। फ्रैक्शनल डिस्टिलेसन गर्दाखेरि यसमा जुन टर्सरी एमिन छ, यो टर्सरी एमिन को बोइलिङ पोइन्ट यिनीहरुमा सबैभन्दा कम छ। त्यसकारणले गर्दा यो पहिला के हुन्छ, यो भोलेटाइल धेरै हुन्छ। त्यसकारणले गर्दा
यो पहिला सेपरेट आउट हुन्छ, त्यसपछि के हुन्छ हाम्रो यो इथाइल अल्कोहल यो फ्रेक्सनली के हुन्छ सेपरेट आउट हुन्छ। अनि त्यसपछि हाम्रो त्यसमा रहिरहेको के त मेटेरियल छ डाई अल्काइल एक्जामिक एस्टर जुन 2 डिग्री एमिन को कंपाउंड हो। तो यहाँ हाम्रो चाहिँ के हुन्छ फ्रेक्सनल डिस्टिलेसन गर्दाखेरि एकतिर हाम्रो गइहाल्छ के 3 डिग्री एमिन र अर्को हाम्रो यसमा रहिहाल्छ के डाई अल्काइल एक्जामिक एस्टर। फ्रेक्सनल डिस्टिलेसन गर्दाखेरि हाम्रो के हुन्छ टर्सरी एमिन को बोइलिङ पोइन्ट धेरै कम भएको कारणले गर्दा के हुन्छ यो सबभन्दा पहिला भोलाटाइल भएर के हुन्छ अलग हुन्छ। अनि त्यसपछि के हुन्छ यो जुन अल्कोहल छ यो अल्कोहल चाहिँ उडेर जान्छ। यसरी चाहिँ फ्रेक्सनली हामीले यसलाई अलग गरिदिन्छौँ। अनि त्यसपछि हाम्रो त्यो जुन यहाँ फिल्ट्रेट थियो त्यो फिल्ट्रेटमा रहेको के डाई अल्काइल एक्जामिक एस्टर। अब यो डाई अल्काइल एक्जामिक एस्टरलाई हामीले फर्दर के गरिदिन्छौँ KOH एक्वस KOH सँग हामीले यसलाई हिट गर्छौँ। यसमा यो के हुन्छ 2 डिग्री एमिन अलग हुन्छ। यसरी हामीले यो 1 डिग्री एमिन त्यस्तै गरेर यहाँ 2 डिग्री एमिन र अर्को के छ 3 डिग्री एमिन लाई हामीले के गर्छौं रिकभर गर्न सक्छौं रिजेनरेट गर्न सक्छौं। यो यसको एउटा रोडम्याप हो। यसरी यो एउटा हामीले आइडियाबाट यो मेटेरियललाई भन्नाले यो जुन प्राइमरी सेकेन्डरी टर्सरी एमिन को जुन मिक्सचर छ यो मिक्सचरलाई हामीले के गर्न सक्छौं अलग्याउन सक्छौं सेपरेट आउट गर्न सक्छौं। अब हामी यसको 1 बाइ 1 रिएक्सन हेर्छौं कि यसमा यो डाइइथाइल अक्सलेट ले प्राइमरी एमिन सेकेन्डरी एमिन टर्सरी एमिन सँग कसरी रिएक्सन गर्छ। प्राइमरी एमिन को लागि डाइइथाइल अक्सलेट C2H5 here O C2H5 यो हाम्रो हो डाइइथाइल अक्सलेट। जुन डाइइथाइल अक्सलेट के बाट आएको हो यो हो ऑक्सैलिक एसिड के नाम ऑक्सैलिक एसिड। यो हो के हाम्रो इथाइल अल्कोहल अनि यो ऑक्सैलिक एसिड जब यो अल्कोहल सँग रिएक्सन गर्छ बनाउँछ के एस्टर। तो यो एस्टरमा यसको नाम यहाँ के राखिएको छ डाइइथाइल। दुईटा यहाँ के छ इथाइल त्यसकारणले गर्दा नाम लेख्यो के डाइइथाइल। अनि त्यसपछि यो ऑक्सैलिक एसिड को कंपाउंड त्यसकारणले गर्दा हामी त्यसलाई भन्छौं डाइइथाइल अक्सलेट तो एस्टर कंपाउंड। यही डाइइथाइल अक्सलेट यहाँ छ। यसलाई हामीले रिएक्सन गराउँछौं केसँग प्राइमरी एमिन मा हाम्रो नाइट्रोजन सँग दुईटा हाइड्रोजन अनि त्यसपछि R त्यस्तै गरेर यो R यो दुईवटा हाइड्रोजन मध्ये एउटा हाइड्रोजन के हुन्छ यो यति पोर्सन रिमुभ हुन्छ। नाइट्रोजन सँग लोन रिफ्लेक्टान हुन्छ त्यो लोन रिफ्लेक्टानले यो कार्बनमा अट्याक गर्छ अनि त्यसपछि के हुन्छ फेरि यो C2H5O र हाइड्रोजन मिलेर के हुन्छ रिमुभ भएर अलग हुन्छ। त्यस्तै गरेर अर्को जुन एमिन छ प्राइमरी एमिन उसको एउटा हाइड्रोजन र यो यति पोर्सन के हुन्छ रिमुभ हुन्छ के इथाइल अल्कोहल भएर अलग हुन्छ। यहाँ हाम्रो यो अलग हुँदाखेरि के CO अनि त्यसपछि CO यहाँ हाम्रो रह्यो के त कार्बन सँग अब फेरि के छ NHR अर्को के NHR अनि अलग भयो के दुईटा मालिक्युल 2C2H5OH दुईटा मालिक्युल इथाइल अल्कोहल अलग भए। यो हाम्रो के हो डाई अल्काइल एक्जामाइड। यो सॉलिड फर्ममा के हुन्छ अलग हुन्छ डाई अल्काइल एक्जामाइड सॉलिड फर्ममा अलग हुन्छ। यो हाम्रो के हो डाइइथाइल अक्सलेट यो हाम्रो के 1 डिग्री एमिन। त्यस्तै गरेर हामी हेर्छौं यहाँ फर 2 डिग्री एमिन
2 डिग्री एमीन इसमें हामीले यो रिएक्सन हेर्छौं डाइथाइल अक्जालेट को C2H5O C2H5 यहाँ हुन्छ सेकेंडरी एमीन यो हाम्रो 2 डिग्री एमीन यो 2 डिग्री एमीन मा रहेको एउटा हाइड्रोजन अनि त्यसपछि अर्को के यताको C2H5O यति पोर्सन के हुन्छ आइजा इथाइल अल्कोहल यो रिमुभ भएर जान्छ। यहाँ हामी हेर्छौं के भन्छ यो C डबल बॉन्ड O अनि त्यसपछि यहाँ के आयो हाम्रो N सँग दुईटा R अल्काइल ग्रुप अनि त्यसपछि C2H5 यो हाम्रो बन्यो के डाई अल्काइल अग्जामिक एस्टर यो लिक्विड फार्ममा के हुन्छ सेपरेट आउट हुन्छ यो लिक्विड फार्ममा जान्छ अनि यो के हुन्छ सोलिड फार्ममा अलग हुन्छ। यसरी हामीले यहाँ हेरिराखेका छौं कि सेकेंडरी एमीन को एउटा मालिक्युल रिएक्ट गरिराखेको छ बनाइरहेछ के यो डाई अल्काइल अक्जामिक एस्टर अनि यो जुन एस्टर को अर्को C2H5 र O पोर्सन छ यसमा यो सेकेंडरी एमीन को अर्को मालिक्युलले यसलाई रिमुभ गर्न सक्दैन। यसको कारण के त स्टेरिक हिन्ड्रेन्स यहाँ स्टेरिक हिन्ड्रेन्स बढी छ त्यस कारणले गर्दा अर्को मालिक्युलले यो C2H5O लाई के हुन्छ रिमुभ गर्न सक्दैन। त्यस कारणले गर्दा यो फर्मेसन यहाँ के हुन्छ लिक्विड डाई अल्काइल अक्जामिक एस्टर। यहाँ हाम्रो यो डाइथाइल अक्जालेट सेकेंडरी एमीन त्यसो हेर्छौं यहाँ हामी फर 3 डिग्री एमीन यो 3 डिग्री एमीन में हामी हेर्छौं के हुन्छ नो रिएक्सन 3 डिग्री एमीन में नो रिएक्सन यो डाइथाइल अक्जालेट अर्को के हुन्छ टर्सरी एमीन डाइथाइल अक्जालेट टर्सरी एमीन में नो रिएक्शन यहाँ इसको पछाड़ी काट के ड्यू टू absence of replaceable hydrogen एटम। यहाँ हाम्रो टर्सरी एमीन छ जस्तै यहाँ यो अल्काइल हमें जोडे छौं यसमा हाइड्रोजन छैन यो हाइड्रोजन एब्सेन्ट भएको कारणले गर्दा यो टर्सरी एमीन के हुन्छ रिएक्सन हुँदैन। यही कुरा हामी अघि पनि डिस्कस गर्यौं। तो यसरी प्राइमरी एमीन सेकेंडरी एमीन टर्सरी एमीन पर प्राइमरी एमीन में हामीले के याद राख्नु पर्यो कि प्राइमरी एमीन में डाइथाइल अक्जालेट यो प्राइमरी एमीन का दुईटा मालिक्युल सँग रिएक्ट गरेर C2H5O त्यस्तै गरेर यहाँ पनि C2H5O यो पोर्सन एउटा हाइड्रोजन सँग लिएर के हुन्छ यो अलग हुन्छ अल्कोहल को फार्ममा अनि बन्यो के डाई अल्काइल अक्जामाइड सोलिड फार्ममा र अर्को सेकेंडरी एमीन में यो डाइथाइल अक्जालेट को C2H5 कुनै एउटा C2H5O यो पोर्सन यो सेकेंडरी एमीन को एउटा हाइड्रोजन सँग के हुन्छ अलग हुन्छ। यहाँ हाम्रो बन्यो के C2H5OH अनि त्यसपछि अर्को यहाँ छ C2H5O ओ पोर्सन यहाँ एस्टर को अर्को जुन पोर्सन छ यो चाहिँ अलग हुँदैन किनकि यहाँ स्टेरिक हिन्ड्रेन्स बढी छ त्यस कारणले गर्दा सेकेंडरी एमीन को अर्को मालिक्युलले त्यसलाई रिमुभ गर्न सक्दैन। टर्सरी एमीन में हामी हेरिराखेका छौं यहाँ टर्सरी एमीन डज नॉट रिएक्ट विथ डाइथाइल अक्जालेट ड्यू टू एब्सेंस ऑफ हाइड्रोजन एटम एन्ड नाइट्रोजन। यो टर्सरी एमीन में हाम्रो हाइड्रोजन नभएको कारणले गर्दा यो डाइथाइल अक्जालेट सँग रिएक्सन गर्दैन। अब हामीले जुन यो मिक्सचर छ यो मिक्सचर में तपाईको सोलिड अर्को छ लिक्विड सोलिड में डाई अल्काइल अक्जामाइड
लिक्विड में डाइअल्काइल अग्जामिक एस्टर र अर्को टर्सरी एमिन जुन छ यो के हुन्छ अनरिएक्टेड यो फार्ममा के हुन्छ रहिरहन्छ। यही जुन तीनवटा मिक्सचर हुन्छ यो मिक्सचरलाई हामीले अघिको रोड म्यापलाई हेर्यौं, त्यो मिक्सचरलाई हामीले के गरेका थियौं, यो मिक्सचरलाई हामीले फिल्टर गर्छौं। फिल्टर गर्दाखेरि सोलिड के हुन्छ एज ए रेजिड्यूको रूपमा छानिन्छ र फिल्ट्रेट जुन छ त्यो फिल्ट्रेटलाई हामीले के गर्दिन्छौं त्यहाँ फ्र्याक्सनल डिस्टिलेसन गर्छौं। फ्र्याक्सनल डिस्टिलेसनमा टर्सरी एमिन यो उसको बोइलिङ पोइन्ट धेरै कम भएको कारणले गर्दा यो के हुन्छ पहिला फ्र्याक्सनली डिस्टिल ओभर भएर अलग हुन्छ, त्यसपछि अल्कोहल डिस्टिल हुन्छ अनि त्यसपछि बाँकी चाहिँ अर्को त्यसमा के हुन्छ लिक्विड फार्ममा रहेको यो डाइअल्काइल अग्जामिक एस्टर हुन्छ। यो डाइअल्काइल अग्जामिक एस्टरलाई हामीले यसलाई के गर्दिन्छौं फर्दर क्यूएस सँग ट्रिट गर्छौं अनि क्यूएस सँग ट्रिट गर्दाखेरि हामीले यो जुन सेकेन्डरी एमिन छ त्यो सेकेन्डरी एमिन अलग हुन्छ र यसलाई क्यूएस सँग हामीले ट्रिट गर्छौं त्यो प्राइमरी एमिन अलग हुन्छ अनि त्यसपछि हाम्रो टर्सरी एमिन चाहिँ फ्र्याक्सनली डिस्टिलेसनमा के हुन्छ अलग भइहाल्छ। अब यसपछि हामीले अर्को यसको रिएक्सन हेर्छौं। हामीले रिएक्सन हेर्यौं, यसमा डाइअल्काइल अक्जामाइड, अर्को डाइअल्काइल अक्जामिक एस्टर अनि तेस्रो के टर्सरी एमिन र साथसाथै त्यसमा इथाइल अल्कोहल पनि बनेर यो चाहिँ मिक्सचर रहेको छ, जहाँ चाहिँ पहिलो जुन हाम्रो प्राइमरी एमिनको कम्पाउन्ड बन्यो डाइअल्काइल अक्जामाइड त्यो सलिड फार्ममा र डाइअल्काइल अक्जामिक एस्टर के लिक्विड फार्ममा रहेको छ। अब यसलाई हामीले रिजेनरेट गर्छौं। तो सबभन्दा पहिला हामीले फर solid कंपाउंड इसमें के रहेको छ डाइअल्काइल अक्जामाइड यो सॉलिड कंपाउंड डाइअल्काइल अक्जामाइड यो डाइअल्काइल अक्जामाइड लाई हामीले के त एक्वस केओएस ति त हामीले हिट गर्छौं। हिट गर्दाखेरि यो के हुन्छ यो प्राइमरी एमिन यहाँ सेपरेट आउट हुन्छ। यहाँ हामीले यो दुईटा मोलिक्युल लिन्छौं त दुईटा मोलिक्युल लिँदाखेरि यो COO के COO पोटासियम ऑक्सलेट अनि त्यसपछि फेरि के RNH2 यहाँ दुईटा RNH2 यो हाम्रो 1 डिग्री एमिन यो अलग। यहाँ हम हेर्छौं के यो यति RNH जुन छ यो RNH के त यहाँ यो जुन H छ यो H सँग के हुन्छ RNH2 भएर अलग हुन्छ। त्यस्तै गरेर यसको पनि के छ यो यति RNH अनि फेरि अर्को मोलिक्युलको को फेरि H यो फेरि के हुन्छ RNH2 को फर्म अलग हुन्छ र यो जुन छ हाम्रो CO यो चाहिँ फेरि के छ OK सँग फ्यूज भएर फेरि के पोटासियम ऑक्सलेट यो के पोटासियम ऑक्सलेट। त्यसरी हाम्रो यो प्राइमरी एमिन यहाँ सेपरेट भएर जान्छ। त्यस्तै गरेर हाम्रो फेरि के छ दोस्रो छ फर लिक्विड कंपाउंड। लिक्विड में हाम्रो रहेको छ के डाइअल्काइल अक्जामिक एस्टर लिक्विड फार्म
फॉर लिक्विड कंपाउंड डाई अल्काइल ऑक्सामिक एस्टर यू अभी हामीले लेखी सके छौं इसको रिएक्शन तेही इसमें यहाँ हाम्रो नाइट्रोजन संग दुईटा R छ त्यसपछि यो CO संग C2H5 यसलाई हामीले फर्दर ट्रिट गर्छौं के KOH संग एक्वस KOH संग यसलाई हामीले हिट गर्छौं यसमा यो COOK पोटासियम ऑक्जेलेट र अर्को फेरि के RNHR यो हाम्रो 2 डिग्री एमिन यहाँ अलग हुन्छ यो यहाँ हामी राखेको छौं यो कति हुन्छ दुईटा मोलिक्युल हुन्छ दुईटा मोलिक्युल यहाँ जस्तै KOH यो KOH दुईटा मोलिक्युल छ यो यदि पोर्सन यहाँबाट रिमुभ हुँदाखेरि के हुन्छ एउटा KOH मोलिक्युल को के हुन्छ यो हाइड्रोजनलाई लिन्छ यो बनाइदिन्छ के RNH अनि त्यसपछि यो जुन OK पोर्सन छ यो आएर के हुन्छ यही बस्दिन्छ के हुन्छ COOK त्यस्तै गरेर यहाँ फेरि के छ यो पोर्सन हाम्रो C2H5 को छ यसमा फेरि के हुन्छ यो यति हाइड्रोजनलाई के हुन्छ यो लिन्छ अनि यो पोर्सन के हुन्छ यहाँबाट यो सेपरेट हुन्छ यो बनाइदिन्छ के C2H5OH अनि त्यसपछि फेरि यो पोर्सन के बन्यो यो O के यसैमा आएर जोड्यो बन्यो के त पोटासियम ऑक्जेलेट यो हाम्रो पोटासियम ऑक्जेलेट यसरी हाम्रो यहाँ प्राइमरी एमिन यहाँ के त सेकेन्डरी एमिन यो अलग हुन्छ अनि टर्शियरी एमिन जुन छ त्यो टर्शियरी एमिन हामीले यो फ्रैक्शनल डिस्टिलेसन गर्ने बेला के गरिराखेका छौं त्यहाँ हामीले फ्रैक्शनली उसलाई पहिल्यै डिस्टिल ओभर गरिसकेका छौं अब हामीले हाम्रो चाहिँ यहाँ यो प्राइमरी एमिन को लागि हामीले KOH सँग ट्रिट गर्छौं त्यस्तै गरेर सेकेन्डरी एमिन को लागि हामीले यो कंपाउन्डलाई KOH सँग ट्रिट गर्छौं यो हाम्रो के रे यो कंपाउंड को नाम डाई अल्काइल ऑक्जामाइड यो कंपाउंड को नाम के डाई अल्काइल ऑक्जामिक एस्टर तो यसरी यसलाई हामीले पोटासियम हाइड्रोक्साइड त्यस्तै गरेर यहाँ पनि के त पोटासियम हाइड्रोक्साइड सँग ट्रिट गर्दै हाम्रो यो प्राइमरी एमिन र यहाँ सेकेन्डरी एमिन र यो भन्दा अगाडि हामी टर्शियरी एमिन अलग गरिसकेका छौं So this is all about separation of primary, secondary and tertiary amine by Hoffman methods. Thanks for watching. Thanks a lot.